यहाँ अहिलेकै यही सन्दर्भमा तिनवटा च्याप्टर छन् जस्तो लाग्छ. एउटा हामी आफैले आत्मसमीक्षा गरेर हामीले आफैले स्वच्छ हुने कामहरू, दोस्रो चाहिँ एन्ड्याक भन्दा अगाडि एन्ड्याकको विषय हो होइन भन्ने समेत चाहिँ ध्यान दिएर हामीले चाहिँ हाम्रो मन्त्रालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय बसेर चाहिँ के विषयहरू बारेमा छलफल गर्ने र त्यो विषय कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा चाहिँ कतिपय परीक्षासँग सम्बन्धित छन्, कति नीतिगत प्राथमिकतासँग सम्बन्धित छन्, कुनै संरचनासँग सम्बन्धित छन्, त्यो छलफल गर्नु पर्ने आवश्यक छ. र तेस्रो चाहिँ हामीले प्री एन्ड्याकमा लगेर एन्ड्याकको निम्ति चाहिँ एजेन्डा प्रस्तुत गर्नुपर्ने गरी छुट्याउनु पर्ने आवश्यकता छ. त्यसमा अहिले यहाँ नै अघि हाम्रो मन्त्रालयको सहसचिव रुद्रदेवी शर्माज्यूले प्रस्तुत गर्नुभए अनुसार नै अहिले नै हामीले निर्णयको रूपमा केही विषयहरू यहाँ प्रस्तुत भइसकेको छ. त्यसैलाई नै यो बैठकको निर्णय र निर्देशनको रूपमा लिउँ भनेर म आग्रह गर्न चाहन्छु. मैले सरस्वती भन्ने हो भने वार्षिक बजेटको यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमा सर्भरमा देखे समस्या समाधान गर्न अध्यागमन व्यवस्था नियरलाइन डाटा सेन्टर स्थापनाको लागि शीघ्र प्रति अगाडि बढाइ काम गर्ने, राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणाली एनआइडिए एमआइएसलाई गृह मन्त्रालय अन्तर्गत सञ्चालित तिनवटा प्रणालीसँग आपत्त विस्तार गर्ने, एनआइडी एमआइएस अध्यागमन प्रणाली, आन्तरिक राष्ट्र प्रणाली, दूरसञ्चार प्रणाली, कर्मचारी सञ्चयकोष लगायत सेवाहरूमा आवत्ताको लागि सम्बन्धित निकायसँग समन्वय गरी आवत्ताको कार्य राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभागले अगाडि बढाउने, राष्ट्रिय परिचय पत्रको छपाई भएका कार्डहरू शीघ्र वितरणको व्यवस्था मिलाउने र छपाई हुन बाँकी जिल्लाहरूको शीघ्र कार्ड छपाईको व्यवस्था मिलाउने, तोकेको अवधिभित्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको नवीकरणको लागि स्थानीय तहसँग समन्वय गरी आवश्यक व्यवस्था राष्ट्रिय पत्रता पञ्जीकरण विभागले मिलाउने, सबै वडा कार्यालयहरूमा अनलाइन घटना दर्ता सञ्चालनमा ल्याउन आवश्यक इन्टरनेट र विद्युतको आवश्यक पूर्वाधारको लागि आवश्यक समन्वय गरी, हामीले मात्रै गर्न सम्भव कुरा भएन, यो चालु आर्थिक वर्षको विनियोजित बजेटको निर्धारित लक्ष्य निर्धारित समयमा गर्ने गरी सबै निकाय विभाग प्रमुख र आयोजना प्रमुखले प्राथमिकता आवश्यक व्यवस्था मिलाउने, प्रत्यक्ष नागरिकलाई प्राप्त पार्ने सेवाहरू नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, अध्यागमन सेवा, शान्ति सुरक्षा, विपद उद्धार, राहत व्यवस्थापन, गुनासो व्यवस्थापन, मिटर ब्याली विद्युत उजी फटोट जस्ता सेवाहरूलाई शीघ्र र प्रभावकारी रूपमा सञ्चालन गर्न प्राथमिकताका साथ आवश्यक व्यवस्था सम्बन्धित पदाधिकारी विभागीय प्रमुखता प्रमुख जिल्ला अधिकारीले मिलाउने जस्ता कुराहरू चाहिँ आजको हाम्रो निर्णयको रूपमा निर्देशनको रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता छन्. त्यसका साथै अरू पनि केही विषयहरू छन् तर म डिटेलमा जान चाहन्न. एकचोटि फेरि हामीले मन्त्रालयले आत्मसमीक्षा गरेर यहाँ आएका सुझावहरूलाई पनि ध्यान दिएर राष्ट्रिय योजना आयोगको माननीय उपाध्यक्षज्यूले, मन्त्री परिषद प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयले, राष्ट्रिय योजना आयोगले, अर्थ मन्त्रालयले दिएको सुझावहरूलाई पनि ध्यान दिएर आफैले पनि समीक्षा गरेर अझै सूत्रबद्ध गरेर हामीले के कामहरू गरेर सच्याएर अगाडि बढ्ने र प्राथमिकता दिएर अगाडि बढ्ने भने कामहरू गर्ने, त्यसलाई यसैको निष्कर्षको रूपमा लिएर हामीले अगाडि बढ्ने. दोस्रो चाहिँ मैले फेरि भने कि राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय हामी र आवश्यकता पऱ्यो भने प्रधानमन्त्री कार्यालय पनि बसेर हामीले केही कुराहरू चाहिँ कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा ठोस निष्कर्ष निकाल्नुपर्ने विषयहरू छन्. ती चाहिँ इन्ड्याक्टैमा लैजाने अहिले नै निर्णय गर्नुभन्दा अगाडि पहिला त्यहाँ बसेर छलफल गरेर त्यसबारेमा एउटा निष्कर्ष निकाल्ने र यो विशेष त राष्ट्रिय परिचय पत्रको आबद्धता सम्बन्धी विषय चाहिँ एन्ड्याकै विषय बनाउनु पर्ने आवश्यकता छ, नत्र यो हल हुने भएन. अब कस्तो समस्या छ भने म तपाईँलाई भनिहालौँ, अर्थ मन्त्रालयका साथीहरूले भनेको कुरा पनि मर्म छ, अरू साथीहरूको कुरामा पनि मर्म छ, त्यो मर्मलाई कहिले सिन्क्रोनाइज गर्ने हो बडो समस्या छ. यसो नै एकजना सचिवले मलाई भन्नुहुन्थ्यो, जो अर्थ मन्त्रालय सहसचिव भएर पनि एक दशकसम्म काम गर्नु, अनि पछाडि मैले चाहिँ परराष्ट्र मन्त्रालय सम्हाल्दाखेरि 5-6 महिना मैले यो स्थानीय विकास मन्त्रालय पनि सम्हालेको थिएँ. त्यो सम्हाल्दाखेरि मेरो सचिवहरू आइपुग्नु भयो अनि उहाँले एक दिन मलाई भन्नु, सर अर्थ मन्त्रालयमा रहँदा अरू मन्त्रालयका सचिवहरूलाई र व्यक्ति साथीहरूलाई कति दुःख दिएर हिँड्छौँ हामीले भन्ने कुरा मलाई अहिले फिल भयो भन्नु. उहाँ 10 वर्ष अर्थ मन्त्रालय सहसचिव हुनुभयो तर आफ्नो मन्त्रालयको सचिव भइसकेपछि अर्थ मन्त्रालय राखेर फिटिकै काम हुँदैन भन्यो उहाँलाई लाग्यो. उहाँले त्यसो भन्नुहुन्छ, अर्थ मन्त्रालय पनि हाम्रै मन्त्रालय हो,
अर्थ मन्त्रालयले मात्रै कहीँबाट ल्याएर केही गर्दिने होइन, हामी पनि अर्थ मन्त्रालय सफल बनाउने कसरी भनेर होलिस्टिक एप्रोचमा सोधिदिनु पर्यो भने अर्थ मन्त्रालयले पनि सुपर मन्त्रालय होइन, यो खटन खटन गर्ने के सबै मन्त्रालय यहाँ हुँ यसो गर मन लागेर यसो मन लाग नगर यसो मन लाग्यो यसो मन लाग होइन, हाम्रो देशको विकास र समृद्धि हाम्रो साझा लक्ष्य हो, त्यसको निम्ति हामीसँग चाहिँ बजेट भएको कुरा यति हो, अहिलेको सिस्टमले के गर्नुपर्छ प्राथमिकता हेरौँ है भनेर सल्लाह गरेर गर्ने दिशातिर गयो भने हल गर्न सकिन्छ। अर्थ मन्त्रालय नभएको त कहाँ ल्याओस्, अलि जिद्दी गरेर पनि भएन, तर भएकै कुरालाई प्राथमिकता निर्धारण कसरी गर्ने, समस्या कहाँनिर छ सबैले बुझ्नुपर्ने, त्यो पनि हामीले चाहिँ सल्लाह गरेर गर्नुपर्छ, न अर्थ मन्त्रालय मात्रै दोष दिने न अरू मन्त्रालयलाई मात्रै दोष दिने, हाम्रो चाहिँ रिलेसन चाहिँ अत्यन्तै हार्मोनियस हुनुपर्छ र नयाँ ढङ्गले काम गर्नुपर्छ हामीले विकासको समृद्धिको लक्ष्य हामी पुरा गर्ने हो भन्ने बारेमा पनि म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। म एउटा अहिले आएको समस्यामा म राखौँ, हाम्रो एनआइडी राष्ट्रिय परिचय पत्रमा एउटा समस्या छ है, म त्यसमा विस्तारमा जानु पनि होइन, राष्ट्रिय परिचय पत्रको कन्ट्याक्ट गर्दाखेरि अर्थ मन्त्रालयले जति सिलिङ दियो नि ठ्याक्कै सम्झौता गर्न पुगेन छ यहाँ पैसा, अहिले सम्झौता गर्नुपर्ने भइसक्यो, अर्थ मन्त्रालय योभन्दा फिटिक्क हुन्छ, यो अहिलेको कुरा होइन, तिन चार वर्ष अगाडि कुरा, कति वर्ष अगाडि कुरा यो 75 को कुरा, अर्थ मन्त्रालय योभन्दा बढी पैसा हुन्न भन्छ, त्योभित्र गयो भने उता आइडिएमएसँग चाहिँ सम्झौता नहुने भयो, भनेपछि सम्झौता मात्रै गर्नलाई के गरिएछ त भने जो व्यवहारिक पनि सम्भव छैन, दुई वर्षको फुल मेन्टेनेन्स काम चाहिँ गरिदिने जो आइडिएमएले छ सम्झौता गरेपछि, एक वर्ष फुल गरिदिने एक वर्ष चाहिँ डाउन साइज गरिदिने भने त्यसै सम्झौता गरिदिन्छ, किनभने पैसा मात्रै घटाउँदैन, अर्थ मन्त्रालयले दिएको पैसा पुगेन, त्यो पैसा जति दिएको छ त्यतिमा सम्झौता नगर्ने भने अहिले सम्झौता नहुने भयो होइन, अर्थ मन्त्रालयले पैसा नै भन्दा मान्दैन, यहाँ सम्झौता खुस्किसक्ने भयो भनेपछि एक वर्षको डाउन साइज गरेर जे जे गरौँ गरौँ भनेर डाउन साइज गरेर त्यो पैसा पुर्याउने गरेर सम्झौता गरिदिन्छ, भइदियो के भने डाउन साइज पो गरे त काम त त्यही फुल गराउनु पऱ्यो त, पैसा नपुगेको डाउन साइज गरे, पैसा फुल के अरे काम फुल गरायो अहिले समस्या परिरहेको छ, काम फुल कुन फुल गरायो भ्याक्सिन गर्नु पर्यो, भ्याक्सिन सही गर्न सकेसम्म कोही मान्दैन, तपाईँ लेखिरहनु भएको छ सकेसम्म भ्यारिएसनमा चाहिँ दस्तखत गर्न नपरेको हुन्थ्यो भन्ने छ सबैको, अहिले मान्छे व्यक्तिगत रूपमा कसैलाई दोष दिन चाहन्न, मानसिकता यो विभिन्न अल्झावटहरूको कारणले गर्दाखेरि त्यस्तो छ, भनेपछि अब समस्या कस्तो आइसक्यो त त्यसले गर्दाखेरि त्यो कहाँसम्म पुग्यो त भन्दाखेरि अहिले एनआइडी चलाउने कि नचलाउने, आइडिएमआईले चाहिँ 3 दिन बाँकी छ हामीलाई डेडलाइन दियो, त्यो भ्यारिएसन गर्छ कि गर्दैन, र अरू एन्युअल मेन्टेनेन्स चाहिँ तिमीहरू चाहिँ सम्झौता गर्छ कन्ट्याक्ट गर्छ गर्दैन भन्छ, पहिलो वर्षको भ्यारिएसनै गरेको छैन त्यसपछि एएमसी के गर्ने अनि यस्तोसम्म समस्या भोगिरहेछौँ हामी, त्यस कारण समस्या के हो त्यसको ज्वरोमा पहिला सबै सम्बन्धित मन्त्रालय पुगेर समाधान गरिदियो भने यो सही दिशातिर जान्छ, आफै भाग्ने अर्कै भाग्ने गरेर हल्दै, त्यो त हाम्रो राष्ट्रको समस्या हो नि, त्यस कारण सबैले एकीकृत ढङ्गले होलिस्टिक ढङ्गले हेर्नुपर्ने हुन्छ र हामी समस्या समाधान गर्न सक्छौँ, त्यसैले म सबै यहाँ आएका सुझावहरू जो छन् महत्त्वपूर्ण छन् त्यसको निम्ति धन्यवाद दिँदै र मुख्यत गृह मन्त्रालयले आफैभित्र आत्मालोचना गरेर आफ्ना कमजोरीहरू सच्याउने आफ्ना अपर्याप्ततालाई पूर्णता दिने गरेर नयाँ ढङ्गले काम गर्ने स्पिरिट पैदा गरौँ र राष्ट्रिय जनाए अर्थ मन्त्रालय र सरकारका सबै निकायसँग समन्वय गरेर नयाँ स्पिरिटमा अहिलेको सरकारले लिएको नीति र लक्ष्यलाई पुरा गर्ने गरी काम गरौँ भनेर अपिल गर्दै बिताउँछु धन्यवाद। अहिले हामी गृह मन्त्रालयको 79-80 अन्तिम त्रैमासिक समीक्षा वार्षिक समीक्षाका साथसाथै यो ब्ल्याक मिटिङ गरिसकेको छ, यसमा मन्त्रालयको तर्फबाट समग्र विषयवस्तु प्रस्तुत गर्नुहुने सहसचिवजी र विभिन्न महाशाखा र विभागहरूबाट प्रस्तुत गर्नुहुने सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र साथै गृह मन्त्रालयले विभिन्न फाँटमा विभिन्न क्षेत्रमा के कसरी काम गरिराखेका छ, प्रगति कहाँनिर छन्, कति छन्, समस्या कहाँनिर रहेछ भन्ने विषयलाई गम्भीरतापूर्वक सुनिदिएर आफ्नो तर्फबाट
टिप्पणी र सुझाव समेत प्रस्तुत गर्नुहुने राष्ट्रिय जनआयोगका मान्य उपाध्यक्षज्यू र अर्थ मन्त्रालय, राष्ट्रिय जनआयोग, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका मित्रहरूलाई म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। सरकारले अहिले आफ्नो उद्देश्यलाई एकनिष्ठतापूर्वक अगाडि बढ्ने गरी घोषणा गरेको छ। त्यो भनेको सुशासन, समृद्धि र सामाजिक न्याय। समृद्धि हामीले जुन आयामको राजनीतिक परिवर्तन गर्यौँ त्यही मात्राको समृद्धि तीव्रता प्राप्त गर्न नसकेको अनुभूति गर्दै समृद्धिको प्रक्रियालाई तीव्रता प्रदान गरेर अर्कोमा पुर्याउने र त्यो समृद्धि सहित सामाजिक न्याय स्थापित गर्नु अहिलेको ऐतिहासिक कार्यभार हो। त्यसको निम्ति सुशासन पूर्व शर्त हो भन्ने निष्कर्षका साथ सरकारले अहिले काम अगाडि बढाइराखेको छ र हामीले हिजोकै कार्यपद्धति, कार्यशैली, संस्कृति र गतिमा काम गरेर पुग्दैन भन्ने हाम्रो निष्कर्ष हो। त्यसैले हामीले निश्चय पनि अहिलेसम्म यो राजनीतिक परिवर्तन पछाडि सुधारका काम समृद्धिको क्षेत्रमा केही न केही भएकै छ, तर त्यो पर्याप्त भएन। त्यस कारण यसमा क्रमभङ्ग गर्नुपर्छ र गुणात्मक फर्को मार्ने गरी अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षका साथ सरकारले अहिले काम थालिराखेको छ। तर अर्थतन्त्रका कतिपय तात्कालिक समस्याको कारणले पहिला अर्थतन्त्रलाई लयमा ल्याउँ, ट्र्याकमा ल्याउँ, अर्थतन्त्रलाई सुधार गरेपछि नै समृद्धिको यात्रालाई तीव्रता प्रदान गर्न सकिन्छ र फर्कोमा पार्न सकिन्छ भन्ने कुरामा पनि सरकारले यो विषयलाई गहिराईपूर्वक आत्मसात गरेको छ। र त्यसको सन्दर्भमा हामीले सुशासन चाहिँ पूर्व शर्तको रूपमा लिएका छौँ र त्यही आधारमा काम अगाडि बढाइराखेका छौँ। त्यो तपाईँहरूले देखि पनि राख्नु भएको छ र सुशासनको काम अगाडि बढाउने सन्दर्भमा चाहे भ्रष्टाचार विरुद्धको अभियान होस्, दण्डहीनता विरुद्धको अभियान होस्, ठगी विरुद्धको अभियान होस्, अपराधीकरणको विरुद्धको अभियान होस्, हामी यी अभियानहरूलाई विश्राम नलिकन अगाडि बढाउने पक्षमा छौँ र कोही पनि निर्दोष नपसौँ। सारा जनताले अत्यन्तै आनन्दसँग स्वतन्त्रतापूर्वक जीवन बाँच्ने वातावरण सुनिश्चित गर्न सकियोस्, तर अपराधी, भ्रष्ट, ठग, तस्कर, अनियमितता गर्नेहरूले छुट नपाउन र तिनीहरूलाई कानुनको दायरामा ल्याउने काम गरियोस् भन्ने दृष्टिकोणका आधारमा हामीले काम अगाडि बढाइराखेका छौँ। त्यसको आधारमा समृद्धिको निम्ति उपयुक्त वातावरण बन्न सक्छ, प्रगतिको निम्ति उपयुक्त वातावरण बन्न सक्छ भन्ने सरकारको दृष्टिकोण छ र यही मूल दृष्टिकोण र मान्यतामा आधारमा अहिले सरकारले काम गरिरहेको छ र गृह मन्त्रालयले पनि त्यही आधारमा काम अगाडि बढाइराखेको छ। गृह मन्त्रालयले समग्रमा काम जसरी अगाडि बढाइराखेको छ तपाईँहरूले पनि त्यसलाई सकारात्मक रूपमा लिनुभएको छ र यहाँ पनि त्यस प्रकारको टिप्पणी व्यक्त गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। तर हामी सबै सबभन्दा पहिले आत्मालोचना गर्नुपर्छ। त्यस कारणले गृह मन्त्रालय पनि अहिलेसम्मका कामहरूप्रति सन्तोष व्यक्त गर्दै हाम्रा कमजोरीहरूप्रति अझै आत्मसमीक्षा गरेर त्यसलाई सच्याउन दृढ रहने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। हामीले अझै पनि हाम्रो कामहरू अझै व्यवस्थित गर्नु छ, प्रभावकारी बनाउनु छ, परिणाममुखी बनाउनु छ र त्यसको निम्ति हाम्रो मन्त्रालयभित्र हाम्रो टिममा हामी गम्भीर आत्मसमीक्षाको प्रक्रियाबाट पनि अगाडि बढिराखेका छौँ। अहिले मन्त्रालयले समग्रमा मन्त्रालयको सुधार अभियान अगाडि बढाउनलाई एउटा वृहत कार्यदल बनाउँदैछ। त्यो कार्यदल अन्तर्गत पनि उपकार्यदलहरू बनाउँदैछौँ हामी, चाहे अध्यागमन सुधारको निम्ति उपकार्यदल, जेल सुधारको निम्ति उपकार्यदल, त्यस्तै राष्ट्रिय परिचय पत्र पञ्जीकरणको कामको निम्ति सुधारको निम्ति उपकार्यदल र
अरु नेपाल प्रहरी सशस्त्र प्रहरी बलको संगठनात्मक सुदृढीकरणको निम्ति सिस्टमलाई विकास गर्नको निम्ति उपकार्य दलहरू बनाउने लागु औषध नियन्त्रणका सन्दर्भमा पनि हामी त्यसलाई कसरी प्रभावकारी बनाउने भनेर यी सबै क्षेत्रमा उपकार्य दलहरू बनाएर काम गर्दैछौँ र समग्र गृह प्रशासनलाई सुधार गर्नका निम्ति परिणाममुखी बनाउनको निम्ति समग्र एउटा कार्यदल बनाएर यसरी काम अगाडि बढ्दैछौँ बढाउँदैछौँ र यो कोषको कुल अन्तर्य के हो भने हामी हर हालतमा सुशासन समृद्धि र सामाजिक राजनीतिक लक्ष्य पुरा गर्न चाहन्छौँ। हामी के कुरामा सरकार अहिले गम्भीर छ भने अहिले जुन ऐतिहासिक राजनीतिक परिवर्तन हामी हासिल गरेका छौँ यो ऐतिहासिक राजनीतिक परिवर्तनको रक्षा गर्ने कुरा हामीले राजनीतिक रूपमा यो लोकतान्त्रिक उपलब्धिको रक्षा गरौँ भनेर मात्रै हुँदैन भन्नेमा छौँ। हामीले यो लोकतान्त्रिक उपलब्धिको लाई माध्यम बनाएर डेलिभरी दिन सकेनौँ जनतालाई, जनताको जीवनमा वास्तविक परिवर्तन गर्न सकेनौँ र यो राजनीतिक परिवर्तनबाट हाम्रो जीवनमा हाम्रो फोल्टामा हाम्रो काखमा यति चिज प्राप्त गऱ्यौँ र हाम्रो जीवनै फेरियो भन्ने अनुमति जनतालाई गराउन सकेनौँ भने राजनीतिक नाराले मात्रै लोकतन्त्रको रक्षा गर्न सक्दैन। हामीले त्यस कारणले विकास प्रगति र समृद्धिको यात्रालाई गुणात्मक फर्कको बिन्दुमा नपुगेकन यो राजनीतिक परिवर्तनको औचित्य साबित गर्न पनि सकिँदैन र त्यसको रक्षा पनि गर्न सकिँदैन भन्ने हाम्रो सरकारको निष्कर्ष छ। त्यस कारण अहिले गम्भीरतापूर्वकै हामी सुशासन समृद्धि र सामाजिक न्यायको लक्ष्य पुरा गर्न एकनिष्ठतापूर्वक अगाडि बढिराखेका छौँ र गृह मन्त्रालयको काम त्यसै मार्फत हामी अगाडि बढाइराखेका छौँ र गृह मन्त्रालयले अहिलेसम्म गरेको काम प्रति मैले अघि नै भने सामान्यता सन्तोष व्यक्त गरे पनि हामी आफ्नो कामहरूलाई अझै व्यवस्थित अझै प्रभावकारी र अझै परिणाममुखी बनाउन गम्भीर आत्मसमीक्षाको प्रक्रियामा छौँ र त्यसलाई एउटा सुधार अभियानको एजेन्डा बनाएर अगाडि बढाउँदैछौँ। पहिलो कुरा मैले सबैसँग यो निवेदन गर्न चाहे। दोस्रो कुरा अहिले